हेलो नमस्ते वेलकम टु माई ब्लग। अनि आज भन्दा नि म चाहिँ हिजो अस्तिको घोराइबाट आएको अनि घोराइबाट अस्ति आएको। अहिले चाहिँ म फेरि भालुङ जान लाग्छु। नर्मल्ली जस्तो हुन्छ त्यसै जान लाग्छु। अनि आज चाहिँ भालुङ गएर अलिकति काम छ अनि सानोतिनो कामसाम सकेर घर फर्किने हो। अनि त्यही चाहिँ के कस्तो हुन्छ हेरौँ। म चाहिँ घरबाट हिँडेको होइन कस्तो छ। अब मेरो गेटअप भन्यो नि जेसुको भन्यो भने अनि गेटअपबाट के याद आउँछ भने चाहिँ अब हामी त त्यस्तो अब हाई लेभलवाला होइन है। पहिलो कुरो चाहिँ वी आर मिडल क्लास फ्यामिली होइन। अनि पुरा लास्टै चित्त दुख्ने कुरा भयो हिजो चाहिँ होइन। के हो कोसँग हो त्यो आई कान्ट से यु होइन। म तपाईँहरू होइन म कोहीलाई केही भन्दैन होइन। अनि लास्टै चित्त दुखिरहेछ होइन। हाम्रो लेभल नमिल्ने जस्तो कुराकानी हुन्छ कि बेला बेलामा फेरि एक दुईवटा झारपातहरू आएर लेभल मिल्दैन होइन यो त्यो भन्ने होइन है। अनि फुच्चे होइन। अनि त्यही हो दसैँ पनि आइसकेको छ। अनि कतिपयहरू त घर पनि आउनु भयो होला दसैँ मनाउने भनेर। ठिक छ सबैलाई मेरो तर्फबाट पनि एडभान्समा ह्याप्पी दसैँ ह्याप्पी तिहार होइन सब त्यही हो। यस्तो बगाल देखिन्छ नि फेरि यहाँ त फेरि यसरी ल त होइन। कोही मान्छेले के भनिदियो भने कान्छो छोरा होइन घरको कान्छो छोरा होइन सबले माया गरेर हुर्काएको। कोहीले के भनिदियो भने लास्ट चित्त दुख्ने भने के। अनि चाहे बाहिरको होस् या चाहे घरको होस् होइन लास्टै चित्त दुख्ने भने बट त्यो देखाउनु त आउँदैन होइन। तर त्यही पनि कोहीले के भन्यो भने लास्ट चित्त दुख्ने भने। अनि अर्को कुरा चाहिँ कोहीलाई केही कुरामा जज गर्ने होइन क्या। आफू राम्रो हुने पहिला के कस्तो हो भन्दा आफू राम्रो हुने अनि बल्ल जज गर्ने हो कि। अनि त्यो जज गर्ने बेकारको एन त्यहाँ वायो होइन कि है। अनि कसलाई के हुन्छ कतिको चित्त दुख्छ भन्ने आफूले पनि राख्ने कुराकानी होइन। मिलाउने हो कि सब कुराहरू एन त्यहाँ झगडा नो हो है। म चाहिँ अब मेन रोडमा आइसकेको छु। हाम्रो गाउँ हो टुल जे भने पनि। अनि के अरे बजार के सहरतिर हो कि होइन सिटीतिर चाहिँ यस्तो चाहिँ दौडी अरे यो के भन्छ थाहा भएन बट उतासम्म छ होइन। मान्छे पैसातिर कहाँ जान्छ लिउन बट गाउँघरमा यही हो कि फाइदा। टक्क अब एक्लै छु फोटो त के खिच्नु हो र यस्तै छ त्यही हो। अनि म चाहिँ यस्तो गर्मी छ अनि त्यही हो। हामी चाहिँ जल दिन लागेको हो अनि पब्लिकमा त अब आई कान्ट डु होइन। म भिडियो बनाउन सक्दिनँ। अनि मेरो नैतिकताले दिँदैन पहिलो कुरो त होइन। उता यता छोरो फेरि यस्तो भन्छन् क्या अब बाल देखिया क्या है यस्तोहरू त भइहाल्छ। त्यही कपडा किन्ने भनेको चाहिँ पहिलो कुरो चाहिँ कपडा त होइन बट एउटा पोइन्ट मात्र किन्न जानु लाग्यो म चाहिँ भालुङ के कस्तो हुन्छ। अनि आई क्यान सो सबै थियो के हुन्छ आई डोन्ट नो मलाई थाहा छैन। त्यही हो ल भाइ ल म चाहिँ अहिले यस्तै रोड छ। अब रोडको बारेमा के भन्नु अस्ति नै भने मैले। अनि कोहीले चाहिँ के भन्यो भने चाहिँ ल प्रगति गर्छस् भनिरहेको थियो। के भने राखेँ हे भगवान् यस्तै छ। अस्ति त धान त्यस्तै थियो अहिले चाहिँ यस्तै छ। अस्ति त यो के भन्छ थाहा छैन कि मलाई। पहिलो कुरो चाहिँ लास्टै गर्मी छ। म चाहिँ सिधै उतै गएर भेटौँलाई। सो गाडी चाहिँ पाइयो 1 घन्टा लगाएर भए पनि तर गर्मी छ बाहिर चाहिँ। गाडी चाहिँ पुरा खाली छ यहाँदेखि यहाँसम्म। त्यही हो सट्टा लाएर भालुङ जान पर्ने हुन्छ हामी चाहिँ। अनि भालुङबाट अब के कस्तो हुन्छ वी क्यान सी द्याट। सिधै भालुङ गएर अब त्यो म चाहिँ भालुङ आएर कपडा किनेर कपडा त के भनेर एउटा जुत्ता र प्यान्ट किन्नलाई आएको थिएँ किनिसकेँ। अझै
बेके पान खान लाग्यो म आज त्यही अब हामी घर फर्किनु लाग्छौँ भेट भइगयो होइन पान खाइदिनु त खाने पान मिठो हुँदैछ अब हामीले आलु पान बनाउनु पर्छ हामी अङ्कललाई भात भाङको नजारा यही हो अब बिकको नजारा पनि यही हो होइन अब घर जानु पर्ने हुन्छ हामी चाहिँ सट्ट लाएर घर फर्किनु राख्छौँ पान एकदम वाल छ होइन मिठा पान त होला जर्रा मुर्रा क्या त्यही घर जानुपर्ने हुन्छ उहाँ चाहिँ पार्क छ होइन मैले जुम गर्नु मिल्दैन किनकि मेरो हातमा यो छ फेरि त्यो अब सिधै गाडीमा गइसक्यो ल हामी चाहिँ आइसकेका छौँ है के छ हेलो के छ ठिक छ हाम्रो सर है आज पुरा भ्लग हो होइन दाइ मैले भुइँ टी सर्ट दिनु पर्यो अलिकति दाइको प्रमोसन गरिदिनु पर्यो कि यसको के भने दाइको नाम गावि छ कि दरबान हो अब दरबान आएपछि नमस्कार भाउजू दरबान आएपछि मात्रै नमस्ते गर्छौँ दाइलाई कसले गर्छ दाइलाई मैले भेटेको छु कि मैले पनि त्यही हो सेम अब दाइलाई केही भन्नै पर्दैन अब दाइ यहाँको चल्दो बोल्दो के जल्दै होइन चल्दो बोल्दो हो यो ठिक छ एकदम त्यही हो हाम्रो काम सकिएको सबै लगभग जति सबै होइन हामी चाहिँ आज डर सपिङ गऱ्यौँ होइन अनि म चाहिँ घरबाट 8 बजे हिँड्या हो साँच्ची भन्दा 8 बजे अहिले चाहिँ 3 बजी लागिसक्यो कि हाम्रो सपिङ यही हो सपिङ ए ल सपिङ होइन खै युट्युब च्यानलको नाम के छ त फेरि अमृत सरकारी एडेड छ कि त्यहाँ पोस्ट गर्नेलाई आज त पुरै एडिट गरेर पोस्ट गर्ने एकदम किनकि त्यहाँ उमा पनि लाइभमा उमा पनि देखाएको थियो नि त पसलमा मलाई केयर गरेँ ल त्यही हो होइन हामी त आज डर सपिङ गऱ्यौँ यो दाइले गर्दा आज डर ढिला भयो म त त्यही भन्छु मैले 6 घन्टा लगाए पनि दाइले 1 घन्टा मलाई वेट गराइदिनु भयो होइन त्यही हो एउटै घर ठाउँको भएपछि रमाइलो हुन्छ कि भन्दाखेरि डर रमाइलो हुन्छ फेरि अब अनि भेट भयो कस्तो मोटो अनि ल त्यही हो ल अब यसरी मोबाइल छोप्दै हिँड्नु त अब हाम्रो सकिन्न नो नेबर अब घर गएर भेट्ने अब हामी चाहिँ ट्याक्कै पुगिसकेका छौँ अब दाहिने घर पुग्नुभयो ल बाई बाई ल बाई हामीले अब हाम्रो मन्दिरसम्म पुगिगयो हामी लगभग भग यही हो यहीँ त अब ठुलो घर हो यो हामी चाहिँ अलिक तल जानुपर्ने हुन्छ आज लास्ट धेरै टाइम लस भयो मजा पनि डह्रो आयो डह्रो त्यही हो सपना दिदी आमा सपना दिदी खै कहाँ जानुभयो ल दिदीले चाहिँ मलाई पैसा दिनु लानु भएको खै पैसा दिने ओए ल सपना दिदी ओए सपना दिदी आइसक्नु भएको होइन खै यता हेर्नु न ल ओए ल मेरो दिदी फेरि अब त्यस्तै हो दुब्लाउनु सिस्प्याएको आएको क्या दिदीको नि जाम चल त्यही हो अब हामी घर जानुपर्ने हुन्छ दिदीले लजाइराख्नु भएको छ केही छैन म 81 कहिले दिदीलाई देखायो भने मन पर्यो भने भन्नु होला ल जाम लेट्स गो ल गएको हामी चाहिँ घर बाई बाई हामी चाहिँ घर आइसकेका छौँ ल के गर्दिन हो लुकेर हेर त हे भगवान्
घर आइसकेका छौँ हामी चाहिँ यता टक्क विकास दादा हुन्छ मम्मी यता लिम्बू लाममा छ होइन मम्मी यता मान्छेहरू फेरि लुकेछन् अब लिपल्याप त गर्न पर्यो टिभी सिक्न नलाने यहाँ चाहिँ हाम्रो दिदी हुन्छ लजाउनु त क्यामेरा भन्छ फेरि दिदी लास्टै हो फेरि लजाउनु त फेरि हो को त्यही हामी अब घर आइसकेका छौँ अब यता अब सामानहरू छ उता सामानहरू खान्छौँ म्यामा छ ल यसै गरी चाहिँ कपडा के ल्याएँ भन्दा अब अहिले देखाउँछु म सर्ट त देखाउने कि नदेखाउने सिधै अब दसैँ तिहारमा हेर्ने होइन ल बाई लागि ल अहिले बाई बाई